दर्शकबिन पवित्र गार्डन में फेरि स्वागत छ हजुरहरुलाई। मैले आज नया टिप्स एकदम सस्तो मा चाहिँ घरेलु उपाय यो प्लान को लागि यो भनिन्छ नि यो हामीले के हो लाई किरा त्यसको लागि मैले कसरी चाहिँ यो लाई किरा हटाउने भनेर चाहिँ त्यो देखाउनु आज हजुरहरुलाई देखाउन चाहन्छु। दर्शकबिन अब लकडाउन को टाइम में के करने है यही गर्नुपर्यो। मेरे दर्शक दिन मेरे दर्शक दिन भन्दा पहिला पहिला मेरे साथीहरुले मैले यूट्यूब चैनल तो अगाड़ी नखोल्दाखेरि भन्नुहुन्थ्यो कि लालुपाते में मेरे तो लाई लागेर बर्बाद छ भनेर भन्नुहुन्थ्यो मेरे साथीहरुले। हजुरहरुले यो इन्डोर प्लान्ट पनि लाई लाग्छ मिलीबग भन्छ त्यसलाई अनि हामी चाहिँ लाई किरा भन्छौ है साथीहरु। यतिखेर अहिले गर्मीको मौसममा एकदम लाई किरा आउँछ अनि साथीहरु मैले यो सस्तो मैले हजुरलाई घरेलु उपाय कसरी गर्ने हो भनेर मैले देखाउन चाहे। दर्शकबिन हेर्नुहोस् न मेरो यो मेरो यो हेल्दी नै भएको थिएन के भयो यो एग्लोनीमा यो प्लान्टमा भनेर यस्तो गरेको त यसमा लाई किरा आको रहेछ। अनि अस्ति पनि मैले यो हेर्नुहोस् त कस्तो राम्रो बिरुवा निस्किराखेको छ यो यसरी या टुसा टुसा पलाइराखेको छ। अनि मैले यो सप्रेन के भएर सप्रेन भनेर चाहिँ मलाई यादै भएन कि लाई किराको यो मिली बक्स भनेको त मलाई त यादै भएन ध्यानै भएन। अनि मैले यहाँबाट कटिङ गरेर चाहिँ यो यसमा सारिदिएको थिएँ मैले यसमा सारिदिँदै फेरि सप्रेन। अनि मैले अहिले बिहान यसो हेरेको त यस्तो टिक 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 यो मिली बक हेर्नुहोस् न यो लाई किरा लागेको छ यो किन यस्तो मेरो बार बार ओइलेर यो झर्दैछ भनेर यस्तो गरेको त यो लाई किरा लागेको रहेछ यसरी नै। अनि लालुपाते मेरो लालुपाते फुलमा पनि के भएर चाहिँ सप्रेन भनेर भनेको त मैले त यस्तो गरेर पुरा लागेको रहेछ लाई किरा। अनि मेरो त्यो पर्चुलेकाहरू पनि किन फुलेन कोपिलाहरू किन मर्दैछ भनेर भनेको मैले अस्तिदेखि भिडियो देखाउँछु भन्दै थिएँ हजुरहरूलाई मैले भिडियो देखाउनु नपाएर। अनि यस्तो मिलीबगले यसरी खाँदो रहेछ यस्तो हेर्नुहोस् न। अनि यसको लागि म उपाय भन्दैछु तपाईँहरूलाई हजुरहरूलाई कि उपाय त थुप्रै छ तर अहिले यो फर्स्ट टाइममा मैले यो देखाउँदैछु कि हजुरहरूले यो यो मेडिसन भनौँ न अब यो घरेलु सस्तो दाममा हाम्रो घरमा सबैको घरमा हुन्छ हुने चिज हो यो बाहिर किन्नु पनि पर्दैन साथीहरू त्यस कारणले घरमै बनाएर हजुरहरूले युज गर्नुहोला। मैले युज गर्दैछु के चाहिन्छ भने हामीलाई सोडा चाहिन्छ यो सोडा घरमा रोटी खाल्ने बेकिङ सोडा होइन नि फेरि यो ब्रेड बनाउने बेकिङ सोडा होइन है दर्शकबिन हेर्नुहोस् यो घरमा खाने हामीले सिम्पल यो मोमोमा यो पुरीतिर हालेर बनाउने यो सोडा हो यो सोडा हो। अनि तेल कुनै पनि हजुरहरूले मिठा तेल होस् चाहे यो के अरे सनफ्लावर तेल होस् कुनै पनि तेल हजुरहरूले कुनै पनि मतलब टाउकोमा लाउने तेल होइन घरमा खाने तेल चाहिँ युज गर्न सक्नुहुन्छ। अनि त्यही माथि हामीले डिटर्जन्ट भन्दाखेरि सरफ लाउँदा नि हुन्छ हामीले लिक्विड ह्यान्ड वास डिटोलमा लाउँदा नि हुन्छ सेम्पू कोही पनि कम्पनीको होस् त्यो सेम्पू लाउँदा नि हुन्छ आफ्नो घरमा जे छ त्यही लाउनुहोस्। अरू डिटर्जन्ट सरफ लाउँछु भन्दाखेरि चाहिँ किनभने त्यसमा गेडा गेडा हुन्छ अहिले छिटो हुँदैन त्यस कारणले मैले यो लिक्विड सेम्पू नै हाल्नु चाहेँ साथीहरू। अनि यसको बदलीमा यो छैन भने हजुरहरूसित सरफै छ भने सरफलाई घोलेर चाहिँ अलिक टाइम राखेर चाहिँ घोलेर पानी पानी भएर चाहिँ लाउँदा हुन्छ किनभने यो स्प्रेमा सरफ हामीले डाइरेक्ट घोलेर लायो भने स्प्रेबाट छिर्दैन कि साथीहरू यो त्यस कारणले यो लिक्विड छ नि यो लिक्विड चाहिँ लिक्विड हामीले जुनै सेम्पू ह्यान्ड वास जस्तै लाए पनि हुन्छ। अनि यो तिन खाले यो क्वालिटीको मैले अलिक देखाउन चाहेँ। अब यसलाई के गर्नुपर्छ भने मैले यो 2 लिटरको डब्बा हो यो मेरो स्प्रे बोतलमा मैले पानी अलरेडी राखिरहेको छु। अनि यसमा अब के गर्छु भने मैले यसमा एक चम्ची उयो हालिदिनुहोस् सोडा हालिदिनुहोस् हजुरहरूले। अनि यति सुन्नुहोस् कि लाई लाग्यो भनेर कसरी थाहा हुन्छ हाम्रो मेरो बोट बिरुवामा मेरो खोर्सानीमा मेरो सागसब्जीमा मेरो फुलमा कमिला लाग्यो भन्नुहुन्छ नि कमिला कसरी लाग्दो रहेछ भने यति बुझ्नुहोस् कि हजुरहरूले कि कमिला लाग्यो भने चाहिँ लाई लागेछ है यो रुख यो बोट मेरो बिरुवामा चाहिँ लाई लागेछ त्यस कारणले कमिलाले आक्रमण गर्नु आएछ भनेर सोच्नुहोस् है त। कमिला यतिकै प्लान्टमा कमिला यतिकै आउँदैन रहेछ नि मैले पुरा अनुसन्धान गर्दाखेरि कमिला यतिकै आउँदैन जस्तो कि यो अब यो यिनीहरू यो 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 लाई लागेको छ अब यो लाई लागेर टेपक टेपक पुरा टाँसेर बसेको छ अनि यो जरा यस्तो यसको प्लान्टहरू खाएर यो अन्डा पारेर यसरी
यसरी बस्छ बस्दाखेरि यो अन्डा हो, यो अन्डा पनि हो अनि यसमा लाई पनि छ यो हेर्नुहोस्। अनि छिप्पिएपछि उड्दो रहेछ, नछिपिँदाखेरि टाँसेर बस्दो रहेछ। अनि यो लाई लाईको अन्डा र लाईलाई खानुको लागि चाहिँ कमिलाले आक्रमण गर्दो रहेछ हाम्रो बोट बिरुवामा। अनि अब त्यस्तो टाढोबाट त कमिला त आइ त राख्दैन नि, त्यही भएर यस्तो यही बोटमा यो हाम्रो यो यो यही यो हाम्रो बोट बिरुवाको मुनि नै गुड लाउँदो रहेछ कमिलाले। अनि गुड लाएपछि यता जरा पनि हाम्रो नष्ट हुने भयो, एकतिर हाम्रो लाईले पनि बिगार्ने भयो हाम्रो बोट बिरुवा। त्यही भएर चाहिँ यो लाई चाहिँ यस्तो नराम्रो शत्रु हो नि हाम्रो बोट बिरुवाको साथीहरू, त्यही भएर लाईलाई चाहिँ एकदम जराईबाट नष्ट गर्ने काम गरिदिनु होला। अब मैले आज मैले स्प्रे गर्दैछु, मैले बारीतिर नि स्प्रे गर्दैछु गर्छु म फेरि पनि। अहिले यो तपाईँ हजुरहरूलाई देखाएर पनि यो 2 लिटर पानीले मलाई पुग्दैन, म फेरि पनि बनाएर लाउनेछु मेरो बारीतिर पनि, पुरा मेरो सिमीहरूतिर पनि पुरा लाई लागिरहेको छ। लाई लागेको होला अब भनौँ न, लाई त मैले देखेको छुइनँ, त्यसमा कमिलाले आक्रमण गर्दैछ, पक्कै पनि लाई लागेको छ है साथीहरू। त्यस कारणले हामीले यो कमिला बोट बिरुवामा लाग्यो भन्दाखेरि चाहिँ किन लाग्यो, लाईको कारणले लाग्दो रहेछ। त्यस कारणले हामीले घरेलु उपाय यो औषधि बनाउनुको लागि हामीले यसरी एक चम्ची यसरी सोडा राखिदिनुहोस्। यसरी नै एक चम्ची सोडा राख्यो, धेरै पनि पर्दैन, 2 लिटर पानीमा मैले यति राखेको छु है त साथीहरू, 2 लिटर पानीमा यो। अनि त्यसै गरी यो तेल पनि एक चम्ची, किनभने यो लाई लागेपछि चाहिँ हाम्रो बोट बिरुवा चाहिँ च्याप च्याप भएर एकदम गम जस्तो भएर बस्छ, त्यसको लागि चाहिँ हामीले यो चिप्लो पदार्थ हाल्नु एकदम जरुरी छ। यसरी मैले एक चम्ची तेल हालेँ साथीहरू, अनि यो चिप्लो पदार्थ हाल्यो भने त्यहाँबाट ठक ठक झर्दो रहेछ अनि त्यहीँबाट मर्दो रहेछ के दर्शकबिन। अनि त्यही भएर हामीले यो सोडा हाल्यौँ, सोडा। अनि अब यसमा सेम्फू, कुनै हजुरको घरमा जस्तो छ त्यस्तै सेम्फू या सरफहरू हालेर हाल्नु होला यसरी नै। मैले यो अलिक सर्टेज भएर मैले पानी हालेको थिएँ, अनि मैले 2 चम्ची जति यसरी हालिदिन चाहेँ त यसरी नै सेम्फू मैले हालिदिएँ। हजुरसित सरफ छ, सेम्फू छ, ह्यान्ड वास छ, जे पनि हाल्दा हुन्छ। अनि यसरी नै पानीमा यसरी घोलिदिनुहोस्, किनभने हामीले सरफ लाउँदाखेरि त गेडागेडा भएर घुलिँदैन। अहिले लिक्विड चिज यो सेम्फू हालेपछि त घुलियो नि त यसरी, हेर्नुहोस् न। अनि यो एक प्रकारको हाम्रो यो दबाई बन्यो है त साथीहरू, हेर्नुहोस्। अनि म अब यसमा हाल्दैछु, ए अब यो उब्रेको पनि अलिअलि यस्तो गरेर लगाइदिनु होला। अहिले स्प्रे गर्दाखेरि हामीले पम्प मार्दाखेरि यो घोलिहालिन्छ। यी 2 लिटर पानीमा मैले हालेर रेडी गरेँ दर्शकबिन। अनि यस्तो गरेर अलिक हल्लाइदिनुहोस् यसरी, ए फिजै फिस निस्किन्छ। अनि अब यस्तो गरेर हामीले पम्प हाल्दाखेरि त यस्तो गर्नुहोस्, हेर्नुहोस् यहाँ लाई लागेको छ यसरी नै, यसरी नै लाई लागेको छ साथीहरू। अनि यस्तो गरेर स्प्रे गरिदिनु लाई, ए तुरन्तै यो यस्तो स्पिड यो स्प्रे लागेको ठाउँमा झर्छ पनि दर्शक पनि झर्छ पनि, झरेन भने पनि नि यो दबाई लागेपछि आफै मरेर झर्ने गर्छ है साथीहरू। यसरी जरातिर नि यसरी लगाइदिनुहोस्, हेर्नुहोस् अहिले त झन् यसमा त जरातिर नि लागेर कस्तो भएको छ अर्को प्लान्टमा त हेर्नुहोस् है। यसमा चाहिँ मैले यसरी हेर्नुहोस् गइहालेँ, यसरी जान्छ, गएर पनि तल जिउँदो हुन्छ होला भनेर सोच्नुहुन्छ होला साथीहरूले, तर जिउँदो हुँदैन, यो तत्काल मरिहाल्छ है त। हेर्नुहोस् यसमा पनि यस्तो गरेर लागेको छ, यसरी लगाइदिएपछि यो यसरी मर्छ, यत्तिकै छोडिदियो भने यो मर्छ यसरी। अनि हेर्नुहोस् न यहाँ जरातिर यसरी, ए अनि यसरी पत्ता पत्तामा हेर्नु त यो यसरी लाई लागेको छ यसरी,
यसरी लागेको ठाउँमा यस्तो झर्नु त झर्छ अनि हामीले देखेन भने पनि नि यो हेर्नुस् न यो किन चिप्लो छ चिप्लो पनि छ चिल्लो पनि छ यस्तै यस्तो राम्रो दबाई हुन्छ हजुरहरुले पक्कै पनि मेरो यो च्यानल युट्युब च्यानल गएर चाहिँ हेर्नु होला साथीहरु मैले यो पत्तामा लिएर आउँदाखेरि मेरो भित्रको मन सर्छ भने म टेन्सन भएर मैले हतार यो छिर्किदि हालेको यो लालुपातेको पत्ता हो साथीहरु मैले छरेको यसरी अघि त स्याउ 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 भएर बसे त यसरी मरिहाल्दो रहेछ तत्काल यसको एक्सन देखाइहाल्छ हेर्नुहोस् यी अन्डा अनि त्यो लाई थियो अनि त्यसै गरी हेर्नुहोस् न यहाँ यहाँतिर नि पुरा यत्तिकै थिए कस्तो अहिले अब चाहिँ राम्रो हेल्दी भएर पुरा आउँछ होला हेर्नुहोस् न यता भने यो भित्रैबाट पो लागेर आएको थियो त यसरी अनि यसरी यस्तै यसरी नै छर्किदिनु होला यत्तिका मेरो त किन यस्तो फस्टाएन यस्तो भयो भनेको त यस्तरी लाई लागेको रहेछ हेर्नुहोस् न मिलीबग लागेको रहेछ अनि पक्का अब चाहिँ राम्रो हुनेछ अनि साथीहरू हजुरहरूले त आँखाले त मैले पनि देखेको थिइनँ थाहा थिएन मलाई पनि अनि नभए पनि आँखाले नदेखे पनि यस्तो गर्नु आफ्नो प्लान्ट पनि सफा पनि हुन्छ यसरी यो किराहरू मिलीबग यो झुस्ले किराहरू केही पनि यसरी रहँदैन साथीहरू यस्तो गर्दै हालिदिनु होला यो इन्डोर प्लान्टमा पनि धेरै हुन्छ यस्तै गर्दै लगाइदिनु होला आफ्नो अनि यो प्लान्टहरू यो इन्डोर प्लान्टहरू पनि साइनिङ भएर राम्रो देखिन्छ यसरी लगाइदिनु होला साथीहरू मेरो सल्लाह सुझाउ कस्तो लाग्यो हजुरहरूलाई जस्तो लाग्यो त्यस्तै मलाई कमेन्ट गरी पठाउनु होला है साथीहरू अनि अझै पनि साथीहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिवरी बेल बटनलाई प्रेस गरिदिनु होला अरू आफ्नो साथी साथी सङ्गीहरूलाई पनि हेर्नुहोस् न मेरो पिस लिली कति राम्रो भएको छ यो दुईवटा भेरिकेटेडमा अनि साथी सङ्गीहरूलाई आफ्नो इष्टमित्र छरछिमेकीलाई सबै सेयर गर्नु नबिर्सिनु होला मन पऱ्यो भने लाइक दिनु होला साथीहरू म नयाँ नयाँ टिप्स नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु फेरि अब म अर्को भिडियो यो भिडियो लामो हुन्छ साथीहरू मेरो गार्डनमै मेरो करेसा बारीमा मेरो किचन गार्डनमा के फलेछ म त्यो देखाउनु जान्दैछु म अब त्यसमा देखाउनेछु के फलेको रहेछ हेर्नु पऱ्यो म अब भिडियो यही समाप्त गर्दैछु म भिडियो समाप्त गर्नुभन्दा जान्दा जाँदै यो प्लान्टको बारेमा चाहिँ यो प्लान्टको नाम चाहिँ मलाई थाहा छैन साथीहरू मलाई भनिदिएर मलाई कमेन्ट पक्कै पनि लेखी पठाउनुहोस् है त यो र यो प्लान्ट एउटै हो यो दुइटै हो यसको बारेमा मलाई कमेन्ट लेखी पठाउनु होला हस्त नमस्कार दर्शकबिन फेरि अर्को भिडियोमा भेट्नेछु बाई बाई